हस्पिटालिटी हो जो प्रमुख अतिथि रूपमा रहनु भएको छ त्यसैगरी आजको यस कार्यक्रममा बेउलाका दुधमाउली तर्फबाट उपस्थित हुनुहुने महानुभावहरु बुढो माउलीका तर्फबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्यजन त्यसै गरी रावबिसी गाउँपालिका वार्ड नम्बर 3 चिरिवास मैनघरको निवासी सम्पूर्ण मान्यजनहरु र आजको यस शुभ विवाह कार्यक्रममा पाल्नु हुने तमाम पाहुनाजनहरु मान्यजनहरु र गुञ्जन सांस्कृतिक परिवारका सम्पूर्ण सहयात्री मित्रहरु म सम्पूर्ण सबैलाई एकपुच्छमा हार्दिक नमस्कार सेवा व्यक्त गर्न चाहन्छु। आज मलाई पनि छोटो एउटा मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्नुभएकोमा गुञ्जन सांस्कृतिक परिवारको सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्दछु र आज सम्पन्न भइरहेको र सम्पन्न भइसकेको शुभ विवाह कार्यक्रमका मुख्य व्यक्तित्वहरू भाविराज राई र अस्मिता लिम्बुलाई सुखद दाम्पत्य जीवनको लागि सफल दाम्पत्य जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विषय केही दिइएको छ कि तमाम उपस्थित हुनुभएको महानुभावहरूलाई शुभकामना व्यक्त गर्ने र वर वधूलाई सफल दाम्पत्य जीवनको शुभकामना दिने भनेर भनिएको छ। त्यसकारण म आजको यस बसाइमा आजको यो शुभकामना आदर कदर कार्यक्रममा पाल्नु हुने उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई म यस आयोजक समिति अथवा गुञ्जन सांस्कृतिक परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत यहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामीले यो कार्यक्रमको मलाई संस्थागत हिसाबले भन्नुपर्ने भएको हुनाले म थोरै पृष्ठभूमि कोट्याउन चाहन्छु। जस्तो अस्मिता लिम्बु धनकुटाको राजारानी गाउँपालिकाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ त्यहाँबाट आउनुभएको छ, हाम्रो दुलाई हाम्रो बधु। उहाँलाई लाग्न सक्छ कि यो चाहिँ पिछट्टै फरक खालको परिस्थिति फरक खालको कार्यक्रम यो किन सन्दर्भमा मलाई जोडियो भन्ने लाग्न सक्छ र तपाईँ उपस्थित हुनुभएको पाहुना महानुभावहरूलाई पनि यो के गरिएको होला भन्ने जिज्ञासा लागेको हुनसक्छ। त्यही जिज्ञासा मेटाउने सन्दर्भमा मलाई बोलाइएको हुनाले म थोरै कुरा राख्न चाहन्छु। हामीले मेरो बिहे 60 सालमा भएको हो। मेरो बिहे हुनुभन्दा अगाडि बिरलै यस्तो कार्यक्रम हुन्थ्यो। हाम्रो गुञ्जन सांस्कृतिक परिवार जो छ अहिले क्रियाशील भइरहेको यो गुञ्जन सांस्कृतिक परिवार हुनुभन्दा अगाडिको पृष्ठभूमि अलिकति सुनाउनु पर्दा 2046 सालको राजनीतिक परिवर्तनको क्रमसँगै र त्योभन्दा अगाडिकै अवस्थाबाट राजनीतिक चेत सांस्कृतिक चेत बाट दीक्षित भएका हाम्रा अग्रज काकाहरू दाईहरूले सामाजिक रूपमा सांस्कृतिक रूपमा पनि हामीले सचेतनाको अभियानहरू चलाउनु पर्छ है भन्ने हिसाबबाट उहाँहरूले सांस्कृतिक गतिविधिहरू राजनीतिक गतिविधिहरू गर्दै आउनु भएको थियो। त्यतिखेर निरङ्कुश पञ्चायती व्यवस्था थियो, खुला राजनीतिक सांस्कृतिक अभियानहरू कार्यक्रमहरू गर्न पाइन्नथ्यो। त्यो बन्द राजनीतिक सामाजिक सांस्कृतिक परिस्थितिभित्रबाट पनि समाजलाई परिवर्तन गर्नुपर्छ, सामाजिक व्यवहारहरूलाई सकारात्मक दिशा दिनुपर्छ र राजनीतिक यात्रामा समग्र समाजलाई हिँडाउनुपर्छ भनेको अग्रगामी राजनीतिक यात्रामा सबै समाजलाई हिँडाउनुपर्छ भन्ने चेतनाबाट प्रभावित भएर त्यस दिशातर्फ निर्देशित भएर हाम्रा अग्रजहरूले अखिल देउसी कमिटी भन्ने एउटा संस्था जो नेपाल सरकारको अथवा तत्कालीन सिरिपासको सरकारको निकायहरूमा दर्ता नभएको अवस्थामा पनि अखिल देउसी कमिटी भन्ने एउटा संस्था समिति
समाज जे भनौ त्यो चाहिँ गठन गरेर उहाँहरूले उहाँहरू भन्दा मुनिका भाइ बहिनीहरू जस्तो कि म भन्दा अग्रजहरू पनि लाई संगठित गरेर सामाजिक र राजनीतिक चेतनामा अगाडि बढाउनको लागि उहाँहरूले प्रयत्न गर्नुभयो। त्यो अखिल देउसी कमिटी भन्ने संस्था क्रियाशील हुँदै हुँदै पछिबाट अखिल देउसी परिवारमा त्यो परिवर्तित भयो र हामी हाम्रो पालामा अखिल देउसी परिवार भनेर हामी त्यो संस्था माताहत क्रियाशील भयौँ। र पछिबाट हामीलाई हामी विशुद्ध सांस्कृतिक अभियानमा क्रियाशील भएको र संस्थाको नाम चाहिँ कता कता वामपन्थी आन्दोलनबाट प्रोत्साहित भएको एउटा राजनीतिक संगठन जस्तो देखिने भएको हुनाले अखिल देउसी परिवारलाई पनि हामीले गुञ्जन सांस्कृतिक परिवारमा विशुद्ध सांस्कृतिक अभियानमा लाग्ने एउटा संस्थाको रूपमा समूहको रूपमा हामीले गुञ्जन सांस्कृतिक परिवार भन्ने नामकरण गऱ्यौँ र त्यसैबाट हामी क्रियाशील भयौँ। अहिलेको बर हाम्रो बेहुला भाविराज राई गुञ्जन सांस्कृतिक परिवारकै निवर्तमान सचिव पनि हुनुहुन्छ, उहाँले पनि यो संस्थामा योगदान गर्नुभएको छ, मैले पनि योगदान गरेको छु। म संस्थाको कार्य समितिको सदस्य नभए पनि यो संस्था जन्माउने र यसको चाहिँ अग्रजको रूपमा भूमिका निर्वाह गरेको छु। यसरी हामी गुञ्जन सांस्कृतिक परिवारमा रूपान्तरित भयौँ र हामीले के अरे बधाई र शुभकामना कार्यक्रम गर्ने कुरा जो बाहिरबाट बेहुलीको रूपमा बुहारीको रूपमा हामीले कसैलाई भित्र्याउँछौँ त्यतिखेर शुभकामना र बधाईको कार्यक्रमको रूपमा र हाम्रो घर गाउँको छोरीचेलीहरू यो गाउँबाट बिदाई गरेर अर्को पराई गाउँमा दिनुपर्दाखेरि हामीले बिदाई कार्यक्रम गर्ने भन्ने सोच करिब करिब 60 सालबाट हामीले सुरुवात गर्यौँ र बधाई तथा शुभकामना कार्यक्रम र बिदाई कार्यक्रम त्यहाँबाट सुरु भएर अहिलेसम्म निरन्तर भइरहेको छ। यो कार्यक्रम गर्नुको हाम्रो उद्देश्य विशुद्ध रमाइलो गर्न मात्रै होइन, हामी पनि वास्तवमै हो हामी पनि यो कार्यक्रम गर्नको लागि कतैबाट प्रेरित भएर आएको हो, तर त्यसको निश्चित उद्देश्यको सन्दर्भमा हामी सिङ्गो संस्था पनि कन्भिन्स के भयौँ भने यो कार्यक्रम गर्न जरुरी छ। यसको मतलब हामी जुन सांस्कृतिक चेतबाट निर्देशित छौँ अथवा जुन राजनीतिक चेतबाट निर्देशित छौँ त्यो कुरा हामीसँगै हाम्रो समाजलाई पनि बुझाउन जरुरी छ। यो अहिले गरिरहेको वर वधु बधाई तथा शुभकामना कार्यक्रम यो विशुद्ध रमाइलोको निम्ति मात्र नभएर यो सांस्कृतिक परिवर्तनको एउटा अभियान पनि हो। यो लैङ्गिक समानताको एउटा अभियान पनि हो, परिवर्तनको एउटा चेत पनि हो र सामाजिक अन्तर्कुलनको एउटा अभियान हो भन्ने अर्थमा हामीले यो कार्यक्रम गर्न जरुरी छ भन्ने संस्थागत हाम्रो ठम्याइ रह्यो र हामीले यो सुरुवात गऱ्यौँ। जुन अहिलेको वर्तमान कार्य समिति अहिलेको वर्तमान यो संस्थाको समितिले पनि यसलाई निरन्तरता दिइरहेको छ, यो देख्दाखेरि म आफै पनि यो कार्यक्रमको सुरुवात गर्ने अग्रज भएको नाताले गर्व अनुभव गर्दछु र अहिलेको समितिलाई धन्यवाद दिन चाहन्छु। आवश्यक के मान्यमा हो भने हामी प्राय प्राय विवाह भनेको योभन्दा अगाडि अथवा मेरो पुस्ता अथवा मेरो दाजुको पुस्ताभन्दा अगाडि हामीले गर्ने विवाह भनेको विशुद्ध नागी विवाह हुने गर्दथ्यो। नागी विवाहको धेरै फाइदाहरू छन् तर त्यो फाइदासँगै यो समाज यो चालचलनभित्र भित्रिने नयाँ वधु नयाँ बेहुलीको निम्ति पिछट्टै फरक परिवेश अन्जान खालको परिस्थिति घर परिवारको सोच सामाजिक चिन्तन के हो भन्ने कुराको पनि आत्मअनुभव हुन नसकेको अवस्थाबाट गुज्रिनु पर्ने जुन खालको एक्लोपन
अथवा नियस्रो लाग्दो खालको परिस्थिति जुन हुन्छ त्यसलाई चिर्नको लागि पनि सामाजिक अन्तर्मूलनको अभियान हामीले चलाउनु पर्छ भन्ने हामीले सोच्यौँ। यो गाउँमा के चलन छ, यहाँ कसरी रहनु पर्दछ, नयाँ बेहुलीलाई घर परिवारले के ढङ्गले सोच्दछ, अथवा बेहुलीबाट घर परिवारले के अपेक्षा गर्दछ, श्रीमानको चाहना के छ, श्रीमती श्रीमानप्रति के कुराको अपेक्षा गर्दछ, यो अपेक्षाहरू यो इच्छाहरू यो बुझाइहरूको नजिकबाट अन्तर्मूलन हुन सक्यो भने समग्रमा अहिलेका वरवधू अथवा जोसुकै नयाँ वरवधू भए पनि उसको जीवन सहज यात्रा सहज ढङ्गले अगाडि बढ्ने एउटा बाटो गुरेटो बन्न सक्दछ हाम्रो कार्यक्रमको माध्यमबाट। कि म कसरी यो नयाँ घरबाट प्रस्तुत हुने, म प्रतिको अपेक्षा के हो रहेछ र म कुन ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ बेहुलीले पनि बुझन्। बेहुली कुन घर कुन चाहिँ गाउँ कस्तो परिवेशबाट आएको हो र उसले यो घरमा आइसकेपछि के अपेक्षा गर्दछ भन्ने कुरा पनि वरको माध्यमबाट वरको अथवा बेहुलाको आमा बाउको माध्यमबाट अथवा घर गाउँले अगुवाहरूको माध्यमबाट उसले पनि त्यो विचारहरू बुझ्न सकोस्, ताकि भोलिको दिन बेहुला र बेहुलीको भोलिको दिन सहज ढङ्गले अगाडि बढ्न सकोस् भन्ने सामाजिक अन्तर्मूलन गर्न आवश्यक छ भन्ने संस्थागत बुझाइ हाम्रो हो र त्यो ढङ्गले पनि सुरुवात गर्यौँ। अर्को कुरा, हामी कहाँ भित्रिने नयाँ बेहुली पढाइ छुट्टै होला, बुझाइ छुट्टै होला, सामाजिक परिवेश छुट्टै होला, तर पनि म यो घरको बराबर हिस्सेदार हुँ। बेहुलाको जति हक छ मैले पनि त्यति नै हक कायम गर्न सक्ने मेरो सामाजिक हैसियत छ भन्ने हिसाबले खुलेर हामी समाजको अगाडि बेहुलीले पनि बोल्न सकोस्। त्यसकारणले यो कार्यक्रमको फर्मेट सुरु गर्दाखेरि पनि हामीले बेहुलीलाई पनि अनिवार्य बोल्न लगाउने, बेहुलीको पनि भावना प्रस्फुटित गर्न लगाउने र कमसेकम आफ्नो भावना आफ्नो चाहना आफूले गर्न खोजेको योजना आफूले बनाएको योजना र भोलिको दिनको आफ्नो कुरा खुलेर रा राख्न सक्ने स्थिति बनोस्। त्यहाँ लैङ्गिक हिसाबले बेहुला भनेको चाहिँ निकै माथिल्लो दर्जाको, बेहुली भनेको चाहिँ तल्लो दर्जाको जस्तो फरक व्यवहार नहोस्। सामाजिक समानता लैङ्गिक समानताको पनि यो स्थिति हामीले कायम गर्न सकौँ भन्ने पनि हाम्रो संस्थागत बुझाइ हो। त्यस कारणले पनि हामीले यो कार्यक्रम सुरु गर्यौँ र सँगसँगै जोडेर आएको कुरा चाहिँ लामो वैवाहिक कार्यक्रमको सांस्कृतिक एउटा रीतिथितिको एउटा परम्परा जो छ त्यो सकिसकेपछि जस्तो आज चाहिँ हामीलाई अलिक सहज किन भयो भने अगाडिबाटै विवाहको मूल रीतिहरू मूल रीतिथितिको कार्यक्रमहरू सम्पन्न भइसकेको हुनाले आज छिटै भोजको कार्यक्रम सम्पन्न भयो र बेलुकाको यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हामीले गर्न सक्यौँ। हामीले यो कार्यक्रमहरू यसै घरको जेठो छोरो देवराज राईको पालामा 2:30 बजेसम्म पर्खिएर पनि यो कार्यक्रम गरेका थियौँ तर आज हामी हाम्रो परिस्थिति पनि अलिक सहज भयो त्यस कारणले छिटै यो कार्यक्रम गर्न सफल भएका छौँ। कि सांस्कृतिक कार्यक्रमको अथवा भित्र कुलमा चुलामा देखाउनु पर्ने गर्नुपर्ने मुख्य हाम्रो सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भएपछि हामी एक ढङ्गले थकित पनि हुन्छौँ, भित्रको कार्यक्रमले हामी दिगदारी पनि भइसकेको अवस्था पनि हुन्छ, त्यसपछि रमाइलो गर्ने उद्देश्यबाट पनि जो तमाम उपस्थित हुनुभएका माउलीहरू हुनुहुन्छ घर गाउँलेहरू हुनुहुन्छ जो जति हुन्छौँ
ती उपस्थित हुनुभएका महानुभावहरूलाई रमाइलो गर्ने उद्देश्यबाट पनि यो कार्यक्रम जोडिएको हो र त्यसकारणले यो कार्यक्रमको धेरै आयामहरू छ भन्ने मेरो बुझाइ हो उद्देश्यको बुझाइ हो मैले यति नै भने हामीले यसकारण यो भित्रिएका वधुहरूलाई बुहारीहरूलाई शुभकामना र स्वागत गर्ने कार्यक्रम र बिदाई भएको चेलीहरूलाई अथवा यो गाउँबाट बिहे भएर पराई घरमा जाने चेलीहरूलाई बिदाई कार्यक्रम गर्ने यो कार्यक्रम थालनी गर्यौँ। यो कार्यक्रम अहिलेसम्म निरन्तर छ र यो भोलि भविष्यसम्म पनि निरन्तर भइराखोस् भन्ने म अपेक्षा गर्दछु। मैले यसो भनिरहँदा यो मैले मात्रै सुरु गरेको कार्यक्रम भन्ने पनि होइन, किनभने मेरा तमाम अग्रज दाजुहरू काकाहरू मैले अगाडि देखिरहेको छु। यो संस्था यो ठाउँसम्म आइपुग्नको लागि मेरो मात्रै नभएर तमाम अग्रज बानुभावहरूको योगदान छ। कलाकारहरू मैले देखिरहेको छु, हामीले हिँडाएका कलाकारहरू अहिले अगाडि बसिराख्नु भएको छ। सबैको साझा प्रयत्नले यो कार्यक्रमहरू अथवा यस्तो सामाजिक अभियानहरूको अगुवाई गर्दै गुञ्जन सांस्कृतिक परिवार यो ठाउँसम्म आएको छ। म मेरो मात्रै नभएर सम्पूर्ण अग्रजहरू योभन्दा अगाडिका कलाकार भाइ बहिनीहरू र अहिलेको वर्तमान गुञ्जन सांस्कृतिक परिवारको सम्पूर्ण टिमलाई यस्तो कार्यक्रमहरू निरन्तर भइराखोस् र भइराखेकोमा म उहाँहरूलाई बधाई भन्न चाहन्छु र यस्तो कार्यक्रम फेरि पनि भइराखोस् भन्ने मेरो शुभकामना शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र अन्तिममा फेरि पनि आजका वरवधुलाई सुखद दाम्पत्य जीवनको सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दछु। विवाह भनेको म पनि विवाहित भएको हुनाले यहाँ धेरैजना विवाहित हुनुहुन्छ। यो के अरे यो नसारौ के दस ठाउँको जोखना एक ठाउँको लमना भनिन्छ। धनकुटा र खोटाङको दुरी निकै टाढा नै छ सम्म चाहिँ, तर पनि यो लहनाले जुलाएपछि होइन यो चाहिँ भिजिने हुँदो रहेछ। जीवन भनेको मेरो बुझाइमा मान्छेको जीवनप्रतिको विवाहप्रतिको आफ्नो दृष्टिकोण बुझाइ हुन्छ। जीवन भनेको साँच्चै नै मेरो बुझाइमा चाहिँ सङ्घर्षमय यात्रा हो। धेरै परिभाषा छन्, माया गर्नेहरूले माया नै जिन्दगी हो भन्छन्, दुःख पाउनेहरूले दुःख नै जिन्दगी हो भन्छन्, बिछोड हुने मान्छेले बिछोड नै जिन्दगी हो भन्छन्। तर जिन्दगी सरल रेखामा कहिले पनि बग्दैन। के अरे जीवन भनेको चाहिँ अलिक वक्र खालको घुमाउरो बाटोबाट जिन्दगी बग्छ। त्यस यो विवाह एउटा सम्झौता हो भन्छु म चाहिँ, सुखद खालको भेट हो जीवन के अरे विवाह भनेको। यो विवाह दुईजनाको विवाह जो सम्पन्न भएको छ यो सुखद बिन्दुमा गएर पुगियोस्, सफल रहोस् वैवाहिक जीवन। म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।